ल है त लास्ट क्लासमा चाहिँ लेबलिङ भनेको के हो भन्ने कुरा गरेका थियौँ अनि त्यसपछि मैले तिमीहरूलाई सोधेँ कि सोधेँ प्रोफाइल लेबलिङ र क्रस सेक्सन लेबलिङ भनेको के हो भनेर मैले क्वेसन सोधेँ है तिमीहरूलाई हजुर सर त्यही त प्रोफाइल लेबलिङ भनेको क्रस सेक्सन भनेको चाहिँ जान्नुपर्ने कुरा भएर बेसिक कुरा भएर प्रोफाइल भनेको चाहिँ कुनै पनि अब एरियाको चाहिँ लेन्थ वाइज अथवा लङ्गिट्युडनल चाहिँ त्यसको इलिभेसन देखाइएको छ ग्राफमा भने अथवा लेन्थ र इलिभेसनको रेस्पेक्टमा विच इच अदर चाहिँ तिनीहरूको रिलेसन देखाइएको छ ग्राफमा भने त्यो चाहिँ एल सेक्सन अथवा लङ्गिट्युडनल सेक्सन अथवा एल प्रोफाइल भनिन्छ भने त्यसलाई सेक्सनमा त्यही लङ्गिट्युडनल प्रोफाइलको जुन तिमीहरूले इलिभेसन र लेन्थमा देखाएका हुन्छ त्यसको चाहिँ सेक्सनमा भनेको मतलब विथ र हाइटको रेस्पेक्टमा भनेको दुईवटा कम्बाइन गर्ने भने के भयो त भन्दा तिमीलाई 3D इन्फर्मेसन आयो के भनेको मतलब लेन्थ कति थियो अनि त्यसपछि त्यहाँको सर्वे गरेको अथवा त्यसपछि अब त्यसमा डिजाइन गर्न पर्ने अथवा कन्स्ट्रक्सन गर्न पर्ने कति हो र त्यसको हाइट कति छ अथवा हाइट डिफरेन्स कति छ त अनि त्यसपछि त्यसबाट हामीसँग 3D इन्फर्मेसन भएपछि हामीले के गर्छौँ त भन्दा भोल्युम अफ कटिङ भोल्युम अफ फिलिङ निकालेर जुन तिमीहरूले मास हल डायग्राम भन्ने पढेका थियौ नि त्यो बनाउने अनि त्यसपछि अब के कति मेटेरियलहरू पुग्दैन के कति पुग्छ अथवा के कति ग्रेड बनाउनु पर्ने छ भन्ने कुरा के हुन्छ त त्यसबाट आउँछ भनेर मैले भनेको थिएँ तिमीहरूलाई प्रोफाइल र क्रस सेक्सन लेबलिङ भनेको चाहिँ कतै तिमीहरूलाई सोध्यो भने त्यसरी डिफिनेसन दिनु है यो इम्पोर्टेन्ट टास्क भएर मैले तिमीहरूलाई भनेको अनि त्यसपछि अब तिमीहरूलाई थाहा भएको कुरा कि यो फर्स्ट अर्डर भनेको चाहिँ हाम्रो एउटा फर्स्ट अर्डर हुन्छ एउटा सेकेन्ड अर्डर हुन्छ एउटा थर्ड अर्डर हुन्छ अर्को टर्सियरी भनेको चाहिँ तिमीहरूले बेसिक गर्छौ नि जुन क्याम्पसमा प्र्याक्टिकल गर्छौ भनेको प्र्याक्टिकलै त होइन तर जस एउटा बेसिक कामको लागि लेबर ट्रान्सफर गरिएको हुन्छ भने अथवा रोड कन्स्ट्रक्सन गर्दा जुन एउटालाई रिफरेन्स पोइन्ट जति पनि मान्ने हुन्छ लेभलमा तिमीहरूलाई मैले भनिरहनु पर्दैन जस्तै एउटा के अरे बेन्चमार्कै हो भने चाहिँ त्यो मिन्स लेभलको रेस्पेक्टमा हुन्छ भने रिड्युस लेभल भनेको चाहिँ जुनसुकै एउटा जुनसुकैलाई डाटो मान्न सक्यौ तिमीहरूले एउटा एजुम्सन मानेर एउटा आफूले हजार पनि मान्न सक्यौ त्यसरी गरेको चाहिँ प्रत्येक पोइन्टहरू इलिभेसन भनेको रिड्युस लेभल हुन्छ भने बेन्चमार्कै भनेको चाहिँ रिड्युस लेभल त हो बेन्चमार्कमा रिड्युस लेभलै हो तर कहाँ कुनको रेस्पेक्टमा भन्दा त मिन्स लेभलको रेस्पेक्टमा भनेर जसलाई चाहिँ रिड्युस लेभल भन्दा पनि बेन्चमार्क भनिन्छ भनेर म तिमीहरूलाई पहिल्यै पनि भनेको थिएँ अब यो तिमीहरूलाई थाहा पनि छ होला हो त्यसरी के गरिन्छ त भन्दा आफ्नो अर्डर अनुसार फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर अनि त्यसपछि टर्सियरीको चाहिँ के गरिन्छ त छुट्टा छुट्टै एकुरेसी हुन्छ अनि त्यो एकुरेसी भित्र पर्न पर्यो त्यो डिफरेन्स चाहिँ त्यो भित्र पर्न पर्यो यदि परेन भने के हुन्छ तिमीले फेरि टास्क गर्छौ तिमीलाई मैले टर्सियरीको लागि चाहिँ तिमीहरूले आफूले गरेको लेबलिङको कति एकुरेसी भित्र पर्न पर्छ भनेको थिएँ मैले हो त्यसलाई याद छ भन त कति अस्ति उसले भनेको नि मलाई उमेशले 25 रुट ओभर के मिनट्स भित्र पर्नुपर्छ एक्चुअली के मिटर भित्र पर्नुपर्छ भनेर भनेको होइन के भनेको किलोमिटर भनेर लेन्थ इन किलोमिटर भनेर भनेको थियो नि हो त्यसरी के हुन्छ त भन्दा यो फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डरहरूको पनि त्यति एकुरेसी भित्र पर्नुपर्छ क्लोज लुप है अनि त्यसपछि के हुन्छ त भन्दा अब यो हाई प्रिसिजन फर्स्ट अर्डरको चाहिँ तिम्रो के हुन्छ त भन्दा बेसिक रिक्वायरमेन्टहरू पुरा गर्नुपर्ने हुन्छ अब कस्तो कस्तो ठाउँ भनेर लास्ट टाइम मैले भनेको थिएँ जस्तै यो के अरे कम्युनिकेसनवाला यो रोडको साइडमा एक्सेसिभ भाइब्रेसन हुने हुनाले त्यो तिम्रो इन्स्ट्रुमेन्ट राख्दै गर्दा अथवा तिम्रो त्यही के अरे स्टेसनै के हुन्छ त त्यो मुभमेन्ट हुने डरले गर्दा चाहिँ सकेसम्म एक्सेसिभ भाइब्रेसन नहुने ठाउँमा चाहिँ हामीले के गरिन्छ त स्टेसन राखिन्छ हिजोको दिनमा त्यो थिएन अनि सबैको लागि सजिलोको लागि एसेसिबल होस् भनेर चाहिँ हाइवेको आडाहरूमा राखियो अनि त्यसपछि अब यो लार्ज चेन्ज अफ हाइट एभोइडेड भनेको चाहिँ किन भन्दाखेरि अब लार्ज चेन्ज अफ हाइट एभोइडेड किन भनेको त भन्दाखेरि जति हाइट चेन्ज भयो तिमीहरूलाई थाहा पनि भइसकेको अब जति हाइट चेन्ज भयो त्यति नम्बर अफ इन्स्ट्रुमेन्ट के गर्नुपर्छ त त्यति धेरै राख्नुपर्छ हो त्यस्तो हुनाले सकेसम्म त्यस्तो रुटबाट के गर्न हुँदैन त पास गराउनु हुँदैन अनि त्यसपछि अब इफ इट इज फिजिबल द ग्याप क्रसिङ रिभर सुड बी एभोइडेड भनेको त अब त्यसमा के हुन्छ त भन्दा लाइन अफ साइट यति बढी भयो भने के हुन्छ त तिम्रो रे सेन्टरको जुन क्रसर हुन्छ त्यो के हुन्छ त थोरै तल अथवा थोरै माथि के भएको हुन्छ त डिफ्लेक्ट भएको हुन्छ अथवा के अरे अर्को ठाउँ अर्को डिरेक्सनमा गएर के भएको हुन्छ त तिम्रो स्टाफमा गएर स्ट्राइक भएको हुन्छ जसले गर्दा पनि तिम्रो के हुन्छ त इरर आउने चान्स हुन्छ जति लेन्थ अफ साइड बढ्यो भने धेरै भयो भने चाहिँ बढ्यो भन्नाले धेरै भयो भने त्यो हिसाबले पनि हामीले के गरिँदैन त सकेसम्म
रिभरहरूलाई एभोइडेड गरिन्छ, गर्नै परे पनि रिभरको सर्टेस्ट पास पथ हामी के गरिन्छ त पास गरिन्छ भन्ने कुरा यो भएको थियो भने अब सर्टेन रिक्वायरमेन्टहरू छ। त्यो माथिको भनेको सबैको लागि बेसिकै भयो होइन। अब तलको फर्स्ट अर्डरको लागि अथवा हाई प्रिसिजन भने पनि फर्स्ट अर्डर भने पनि त्यसलाई बेसिक रिक्वायरमेन्टहरू तिमीहरू फुलफिल गर्नुपर्छ। गर्दाखेरि भनेको मतलब के हो त भन्दा सुरुमा के छ त भन्दा हाई प्रिसिजन जियोडेटिक लेभल विथ प्यारलल प्लेट्स माइक्रोमिटर आर युज भनेको चाहिँ के हो त भन्दा यो ग्रेजुएसनवाला हो के। यो माइक्रोमिटर्स भनेको चाहिँ के हो त भन्दा डबल रिडिङ गर्न मिल्छ भनेको स्टाफ हुन्छ नि तिम्रो, त स्टाफ एकतिर पनि हुन्छ अर्कोतिर पनि हुन्छ के, त्यही भएर डबल भनेको यसलाई। अनि त्यसपछि के हुन्छ त भन्दा त्यसमा त्यहाँ तिमीले लिएको रिडिङ चाहिँ के हुन्छ त मोर एक्युरेट हुने जान्छ। स्टाफै डबल लिनुपर्छ रिडिङ, अनि त्यसपछि त्यहाँ तिमीले माइक्रोमिटरसम्म, अनि त्यसपछि तिम्रो फोकसिङ पनि त्यही लेभलसम्म तिमीले गऱ्यो भने के हुन्छ त तिम्रो जसरी तिमीहरूले पहिला जुन एजुम्सनको आधारमा डाटा भन्थ्यौ नि त्यो एजुम्सनको आधारमा डाटा भन्नु पर्दैन कि, किनकि यतापट्टिको रिडिङ र यतापट्टिको रिडिङलाई तिमीले म्यानिपुलेट गर्यो भने के हुन्छ तिमीले एक्ज्याक्टली डाटा भन्नुपर्छ के सक्छौ के। जस्तै 1.932 हो कि 1.933 हो भनेर त्यसरी तिमीहरू के गर्नु पर्दैन त झुकिनु हुँदैन। अ पेयर अफ इनबार स्टाफ्स विथ सर्कुलर बबीज आर युज्ड भनेको के हो त भन्दा यो स्टाफ के त्यो स्टाफ एसटिएएफएफ स्टाफ भनेको यो स्टाफ भने यस्तै स्टाफ पनि भन्छन् कुनैले। यो इन्भायर भनेको के हो त भन्दा तिम्रो टेम्परेचरहरूले गर्दाखेरि अथवा नर्मल कुनैले गर्दा चाहिँ त्यसमा केही असर नगरोस् भनेको के मतलब हाम्रो क्याम्पस कस्तो स्टिलको नभएर त्यो एउटा यस्तो मेटेरियल हो कि जसलाई एउटा सर्टेन डिग्रीसम्म टेम्परेचरले अनि त्यसपछि त्यहाँको वेदर कन्डिसनले फरक पार्दैन। अनि सर्कुलर बबल्स भनेको बबीज भनेको के हो त भन्दा जस्तो तिम्रो त्यो के अरे प्रिज्म तिमीले रिफ्लेक्टर प्रिज्म लिएर हिँड्दाखेरि त्यसमा बबल थियो नि, लेभल तिमीले टेन्टेटिभ हेर्न मिल्थ्यो नि विदाउट ट्राइपोड स्ट्यान्ड नलगाइकन पनि तिमीहरूले यति भर्टिकल्ली त्यसलाई राख्न खोज्यौ भने त्यहाँ बिचमा भएको बबलले तिमीले त्यो भर्टिकल राख्न सक्थ्यौ नि। यसमा पनि सेम त्यही हो भनेको मतलब त्यो बबललाई सेन्टरमा पार्यो भने हाम्रो के हुन्छ त भन्दा स्टाफ भर्टिकल्ली हुन्छ भनेको। स्टाफ भर्टिकल्ली भएन भने पनि स्टाफमा रिडिङमा चाहिँ तिमीहरूको मिस्टेक आउँछ नि त, किनकि इन्क्लाइन हुने बित्तिकै मिस्टेक आउँछ। अब तिमीहरूलाई थाहा छ इन्क्लाइन हुने बित्तिकै मिस्टेक आएर हामीले ट्याकोमेट्रीमा फर्मुला पनि डिराइभ गरेका थियौँ। विथ एउटा स्टाफ नर्मल हुँदा एउटा स्टाफ इन्क्लाइन हुँदा भनेर हामीले एउटा फर्मुला पनि डिराइभ गरेका थियौँ जसबाट डिस्टेन्स पनि फरक आउँछ, भर्टिकल डिस्टेन्स पनि फरक आउँछ भन्ने कुरा तिमीहरूलाई थाहा छ त्यो कुरा। त्यही भएर हामीले के गरिन्छ त भन्दा इन्भार स्टेप्स त्यही पनि अझ के त सर्कुलर बबीज भएको त्यसमा है, बबल भने पनि भयो बबीज भने पनि भयो। त्यसमा चाहिँ किन त जसले गर्दा हामीलाई के गर्न सकियोस् त भन्दा स्टाफलाई एकदम ट्रुली भर्टिकल चाहिँ हामीले के गर्न सकियोस् त होल्ड गर्न सकियोस् भनेर त्यसरी राखिएको हुन्छ। अनि यसमा चाहिँ अब तिमीहरूको के हुन्छ त भन्दा तिमीहरू लाइन अफ साइट त तिमीहरू लेभलमा के गर्यो जतिसम्म देखिने जबसम्म आँखाले एउटा आँखा त्यो बन्द गरेर हेर्दासम्म एकदमै तिरिमिरी भएर पनि तिमीहरूले हेर्ने प्रयास गर्यौ नि भनेको यति होला। अनि उस्तै परे त गएर नजिकै गएर पेन तल माथि सारेर त्यो गरेर त भ्याएको कि भ्याएन कुनै तिमीहरूले क्याम्पिङमा त गरेर भ्याउँछ त्यति पनि हामीले हेरेन भने, नत्र भए चाहिँ तिमीहरूले तल माथि पेन सार्दै त्यही यो ठ्याक्क ल पेन अर्का भन्ने त्यसपछि बल्ल रिडिङ दिने, त्यसरी गर्न भएन यसको लागि है। भनेको म्याक्सिमम लाइन अफ साइड कति गरिन्छ त भन्दा 25 मिटर गरिन्छ। अनि यो ब्याक साइडको डिस्टेन्स र फर्स्ट साइडको डिस्टेन्स पनि सकेसम्म किन बराबर गरिन्छ त भन्दा तिम्रो यति इन्स्ट्रुमेन्टमा फल्ट छ, इन्स्ट्रुमेन्टको क्रस हेयर चाहिँ जानुपर्ने जुन हरिजेन्टल हुनुपर्ने हो त्यो हरिजेन्टल नभएर अब इन्स्ट्रुमेन्ट धेरै टाइम क्यालिब्रेट गरिएको छैन भने सपोज एक्जाम्पल डब्लुआरसीको धेरै टाइम भइसक्यो क्यालिब्रेसन गरिएको छैन। क्यालिब्रेसन भनेको मतलब त्यसको भर्टिकल एक्सिसलाई एडजस्ट गरिएको छैन। अब छक्कै टिल्टमै होला उस्तै पर भर्टिकलमा पनि होला क्यालिब्रेसन गरिरहनुपर्छ। त्यो यदि क्यालिब्रेसन गरिएको छैन भने के हुन्छ भन्दा त्यसको चाहिँ तिम्रो त्यो जुन क्रस हेयर हुन्छ त्यो एक्ज्याक्टली के अरे मिडल हेयरमा नभएको हुनसक्छ। अन्त भनेको ठ्याक्क 90 डिग्रीमा नभएको हुनसक्छ भर्टिकल एक्सिस तल 0 डिग्रीबाट हो। त्यतिखेर के हुन्छ त भन्दा यदि हामीले ब्याक साइडको डिस्टेन्स र फर्स्ट साइडको डिस्टेन्स बराबर राखेर इन्स्ट्रुमेन्ट बिचमा राखिएको छ भने त जति ब्याक साइडमा इरर आएको हुन्छ त्यति नै फर्स्ट साइडमा इरर आएको हुन्छ नि। त्यही भएर के हुन्छ त त्यो इरर आफै हराउँछ। अथवा इरर करेक्सन हामी के गर्नु पर्दैन त गर्न पर्दैन। त्यहाँ इरर चाहिँ के हुन्छ त दुईटा एकअर्कामा क्रस हुन्छ काट्छ, किनकि यसमा त तिम्रो अब फर्स्ट साइड र ब्याक साइडको रिलेसनले तिमीले हाइट ट्रान्सफर गर्ने हो। त्यो हिसाबले चाहिँ सकेसम्म हामीले इन्स्ट्रुमेन्ट कस्तो ठाउँमा राखिन्छ त भन्दा ब्याक साइडसम्मको डिस्टेन्स र फर्स्ट साइडसम्मको डिस्टेन्स सकेसम्म बराबर होस् भनेर तिमीहरूलाई हामीले क्याम्पिङमा के गराउँछ त भन्दा सुरुमा जाँदाखेरि चाहिँ तिम्रो आफ्नो हिसाबले गर्दै जान्छौ तिमीहरू हैन। भनेको मतलब हामीले एउटा स्टार्टिङ पोइन्टको आधार लिएका हुन्छौँ अनि सर्टेन 1.5 किलोमिटरसम्म चाहिँ रोड तिमीहरूलाई सर्वे गर भनेर पठाएका हुन्छौँ के। त्यतिखेर के गर्छौ त भन्दा जाँदाखेरि चाहिँ तिमीहरू आफ्नो हिसाबले लेभलको डाटा लिँदै जान्छौ। जसरी पहिला गर्थ्यौ नि के गर्छौ त भन्दा एलाइनमेन्टको सर्वे गर्छौ। एलाइनमेन्टको भनेको प्रोफाइल हो, हेरै भनिरहेको एलाइनमेन्टको सर्वे गर्छौ। एलाइनमेन्ट भनेको प्रोफाइल हो। अनि एलाइनमेन्टको गरिसकेपछि तिमीहरू के गर्छौ त भन्दा तिमीहरू जुन हरिजेन्टल कर्भ परेका छ नि हरिजेन्टल कर्भबाट कर्भ राख्न पर्ने ठाउँहरूको चाहिँ तिमीहरूले के गर्छौ अब त्यहाँ सर्टेन रेडियस राखेर तिमीहरूले
त्यसको बिगिनिङ अफ द कर्व निकाल्छौ, मिड अफ द कर्व निकाल्छौ, एन्ड अफ द कर्व निकाल्छौ अनि प्रत्येकको त्यसरी निकाले तिमीहरूले फर्म भरेर ल्याइसकेपछि हामीले यल गरेर भ्याएपछि हामीले के गर्छौँ त भन्दा अब त्यसको क्रस सेक्सन लिन सुरु गर्छौँ। क्रस सेक्सन कसरी लिन्छौँ भनेको थिएँ मैले, यति स्ट्रेट छ भने चाहिँ सम्म एरिया छ भने 20 मिटर 25 मिटरमा हामीले क्रस सेक्सनको डाटा लिन्छौँ। क्रस सेक्सन भनेको जुन सेन्ट्रल लाइनमेन्ट तिमीहरूले प्रोफाइल सर्वे गरेका हुन्छौ त्यसको परपेन्डिकुलर भनेको थिएँ मैले। अनि अर्को के भनेको थिएँ त भन्दा क्रस सेक्सनको डाटा लिँदा यदि तिमीहरूको लेभल एरिया तराईको एरिया भने 25-30 मिटरसम्म को डिस्टेन्समा क्रस सेक्सन लिन सकिन्छ यदि स्ट्रेट रोड छ भने। अब त्यो के अरे बिगिनिङ अफ द कर्व, मिड अफ द कर्व, एन्ड अफ द कर्व त छोड्नै भएन। अनि त्यसपछि यदि पहाडको एरियामा छ भने के गरिन्छ त भन्दा मिनिमम 10 मिटर। अब त्यहाँ पनि हाम्रो लेभल मेसिनले देखिएन भने हामीले के गरिन्छ त भन्दा त्यो भन्दा अझै तलपट्टि पनि हामीले डाटा लिनुपर्छ भनेर म तिमीहरूलाई भनेको थिएँ नि। ग्रेड चेन्ज छ भने, हाइली ग्रेड चेन्ज छ भने क्रस सेक्सनको डाटा अझै धेरै लिनुपर्छ भनेर म तिमीहरूलाई भनेको थिएँ। हो त्यो गर्दा तिमीहरू त सुरुमा ती पोइन्टहरू मात्र हेर्दै जान्छौ हेर। अनि तिमीहरूले गरेको आफैले गरेको काम आफैले चेक गरेर हामीले के गरिदिन्छौँ त भन्दा ब्याक आऊ भन्छौँ के भनेको ननबाट ननमै आएर इन्ड गर भन्छौँ। एउटा नन पोइन्टबाट नन पोइन्टमै आएर लेभलको पोइन्ट इन्ड गरिन्छ भने त्यो ट्राभर्सलाई कुन ट्राभर्स भनिन्छ अरे ल भन त? होइन नि, ननबाट ननमा नाइ क्लोजमा चाहिँ ननबाट नन। ओपन ट्राभर्समा पनि एउटा ओपन ट्राभर्स छ, ओपन ट्राभर्स भित्र पनि त्यो एउटा चाहिँ तिम्रो एउटा ओपन भनेको चाहिँ अननोनबाट सरी ननबाट नन अननोनमा गएर इन गर्ने। सन्देश पोखरेल बोलेका हुनु के हो? क्लोज इन क्लोज ट्राभर्स डाउनलोड गर्ने के छ कि छैन? ल भन त कसले भन्दै थियो भन त? उमेशले कहिले भन्दै थियो? क्लोज इन क्लोज ट्राभर्स। क्लोजिङ क्लोज ट्राभर्स कडा दियो, कसले दियो? कडा दियो नि। ल अरु कसैले एउटा नन पोइन्टबाट ओपनमा पनि एउटा ननबाट ननमै गएर इन्ड गर्ने ट्राभर्स कुन हो? मैले भनेको छु है यो, तिमीलाई नभनेको नि म छँदै छैन, कन्फर्म 100% कन्फर्म छु मैले भनेको छु। अन्त के भन्यो किरण? ओपन एन्ड क्लोज टावर्स। ल तिमीले पनि नयाँ भन्यौ। अर्को कसले तिमीभन्दा अगाडि एउटा अर्को नयाँ भन्दै थियो। अरू कसैले? सरोज लुप र लिङ्क भन्ने थियो क्या सर? एकदम एक्ज्याक्टली दर्शनाले चाहिँ ठिक भन्यो है। लिङ्क ट्राभर्स भनेको थिएँ मैले। लुप भनेको क्लोज लुपै भयो हेर। त्यो भनेको चाहिँ तिम्रो जुन स्टार्टिङ पोइन्टबाट इन पोइन्टमा आएर एउटा क्लोज भनेको क्लोज भयो भने ओपनमा चाहिँ एउटा ओपनै ट्राभर्स भनेर हुन्छ। ओपनलाई र लिङ्कलाई छुट्टै राखे पनि भयो, नत्र ओपन भित्रै ओपन ट्राभर्स भनेर चाहिँ तिमीहरूले एउटा जुनलाई नन पोइन्टबाट स्टार्ट भएर अननोन पोइन्टमा गएर इन गर्छौ। त्यो जुन तिमीहरूले मैले भने नि रोडको सर्वे गर्दा तिमीलाई ननमा दिन्छ, तिमीले अननोन पोइन्टसम्म तिमीहरू जान्छौ भनेको अननोन पोइन्टसम्म जानु भनेको मतलब तिमीले अननोनलाई नन गराउँदै गराउँदै जाने हो नि त लेभलमा त। राइज फलबाट गरे पनि हाइट अफ इन्स्ट्रुमेन्टबाट गरे पनि तिमीहरूले सुरुमा ननबाट स्टार्ट गर्छौ अनि त्यही ननको पोइन्ट ट्रान्सफर गर्दै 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 अननोनलाई गरे तिमीले नन गराउँछौ। लिङ्क भनेको के हो त भन्दा तिमीहरू त नन गरायो नि लास्ट पोइन्टलाई, अब तिमी के गर्छौ त त्यो लास्ट पोइन्टबाट त्यो सुरुको नन पोइन्टसम्म, लास्ट पोइन्ट पनि नन भयो सुरुको पोइन्ट नन पोइन्टसम्म पनि आउँछौ। अनि तिमीहरू सुरुमा तिमीहरू जुन गर्दै गएका थियौ गर्दै जाँदा तिमीहरूले निकालेको पोइन्ट जुन लास्ट पोइन्ट थियो त्यही लास्ट पोइन्टबाट तिमीहरू स्टार्ट गर्छौ भने त तिमीहरू स्टार्टिङ पोइन्टमा आउँदा त त्यो पोइन्टको लेभलको पोइन्ट त तिमीले जुन सुरु गरेका थियौ त्यसैमा आउनु पर्यो नि। हो यदि तिमीहरूको आयो भने हामीले एउटा अहिले त भन्ने कुरा भएन, त्यहाँमा तिमीहरूलाई हामीले सर्टेन दिएका हुन्छौँ यति इररभित्र पार्यो भने तिमीहरूले फेरि गर्न पर्दैन। यदि तिमीहरूले त्यो इररभित्र पारेनौ भने चाहिँ तिमीहरूले काम सुरुमा गरेको काम चाहिँ फल्ट छ र तिमीहरूले चाहिँ हेलचेक्राइ मिस्टेकली गर्यौ, हेलचेक्राइ गरेर गर्यौ भनेर चाहिँ हामी तिमीलाई के गर्छौँ त फेरि रिपिट दिन्छौँ। त्यही भएर त्यतिखेर दिँदा टास्क दिँदाखेरि तिमीले के गर्नु पर्यो त भन्दा एकदम प्रोपरली सिन्सियरली गर्नु पर्यो के भन्दो रहेछ त एउटा ननबाटै सुरु भएर ननमै गएर इन गरिने ट्राभर्सलाई चाहिँ ओपनमा के भन्दो रहेछ त लिङ्क ट्राभर्स भनिन्छ है। ल अर्को के छ त भन्दा यो दुईटा पोइन्टहरु यो तीनटा पोइन्ट भयो। अनि त्यसपछि के छ त भन्दा स्टाफ रिडिङ बिलो 0.5 मिटर एन्ड स्टोप्स सरी एबभ 2.5 मिटर आर नट टु बी युज्ड भनेर किन भन्दाखेरि त यो 0.5 मिटर भन्दा तल तिमीले त स्टाफ युज गरिसकेको मान्छे त्यो तल के हुन्छ त भन्दा तिम्रो त्यो ग्राउन्डमा त्यसले के गर्छ त कन्ट्याक्ट गरिरहेको हुन्छ नि त स्टाफले। अनि त्यो के मानिन्छ त भन्दा त्यहाँ तलपट्टिको रिडिङ त्यति क्लियर आएको हुँदैन के। अनि त्यहाँ तलपट्टि के हुन्छ त भन्दा त्यो तिम्रो अलिकति कुचिन सुचिन भएको पनि त्यो स्टाफको तलपट्टि भएको हुन्छ के। त्यही भएर हामी के गरिदैन त भन्दा 0.5 मिटर भन्दा तलको रिडिङ लिँदैन के।
बुझ्यौ नि। अनि त्यसपछि एबभ 2.5 मिटर भनेको त अब तिमीलाई थाहा भइसक्यो कि स्टाफ अब त तिमीहरू त्यति धेरै लामो खोलेका छैन होला, स्टाफको जति लेन्थ बढ्दै गयो त्यति तिमीहरूलाई रिडिङ त्यो के अरे लाइन अफ साइट कन्साइड गर्न गाह्रो हुन्छ, किनकि त्यसले चाहिँ विन्डले गर्दा त्यो हल्लिरहेको थियो, तिमीहरूले महसुस पनि गर्यौ त्यो स्टाफ जति खोल्दै गयो 1 मिटरमा त्यति, किनकि केही मुभमेन्ट हुँदैन स्टाफको, किनकि तिमीहरूले सबै त्यसलाई रिजिडली फिक्स गरेर छोप्न सकेका हुन्छौ। तर जति त्यसको लेन्थ बढ्दै गर्दै गयो के हुन्छ त त्यो विन्डले गर्दा त्यसको मुभमेन्ट हुन लाउँछ, दायाँ बायाँ यताउता हल्लिन्छ नि त स्टाफ, त हल्लिसकेपछि के हुन्छ त भन्दा तिम्रो डाटामा इरर आउँछ भनेर हामी के गरिदिएन त भन्दा 2.5 मिटरभन्दा माथिको डाटालाई रिड गरिँदैन फर्स्ट अर्डरमा है, फेरि अरूमा होइन। अनि त्यसपछि त अब यो अब्जर्भेसन सिक्वेन्स सुड बी फलोड स्ट्रिक्टली भनेको चाहिँ कुन पछि कुन डाटा लिएको छु भनेर चाहिँ तिमीहरूले ख्याल गर्नु पर्यो भनेको, बिएसलाई एफएसमा राख्ने। अनि त्यसपछि रिड गर्दाखेरि ठ्याक्क रिड गरेको डाटालाई के गर्न पर्यो त टेबलमा आफूले कम्प्युटेसन गर्ने साथीले चाहिँ के गर्नु पर्यो त राम्रोसँग कम्प्युट गर्न पर्यो है त। अनि फरवर्ड एन्ड ब्याकवर्ड लेभलिङ ह्याड टु बी क्यारिड आउट बाई डिफ्रेन्ट इक्विपमेन्ट एन्ड अब्जर्भर भनेको मतलब जुन अघि मैले भने नि सुरुमा तिमीहरूलाई मैले जस्तै क्याम्पस गेटबाट दिपसम्म पठाएँ सर्वे गर भनेर, लेभल ट्रान्सफर गर भनेर, क्याम्पस गेटबाट सुरु गर्दै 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 दिपमा गयो। अनि त्यसपछि त्यो दिपमा जाँदाखेरि एउटा मान्छेले गर्यो नि, अब एउटा मान्छेले गरे पनि, जसले गरे पनि, तिमीले गरे पनि, मैले गरे पनि दुईटै नन पोइन्ट गराएर छोडिदिउँ नि हामीले, क्याम्पस गेट ननै थियो, अब तिमीले त दिपलाई पनि नन गराइदेऊ। अब के गर्छ त भन्दा अर्को साथीले त्यही तिमीले युज गरेको इन्स्ट्रुमेन्ट होइन कि अर्को इन्स्ट्रुमेन्ट लिएर आएर के गर्छ त भन्दा त्यही नन पोइन्टबाट सुरु गर्छ उसले। अनि त्यसपछि क्याम्पस गेटसम्मको उसले के गर्छ त पोजिसन फेरि निकाल्छ त्यसको रेक्सरमा। अनि निकाल्दाखेरि कति डिफ्रेन्स आयो त नि, त्यो डिफ्रेन्स चाहिँ हाम्रो के अरे प्रिसिजन जितमा पऱ्यो कि परेन भन्ने कुरा पहिला हामीले चेक गर्छौँ। यति पऱ्यो भने चाहिँ के हुन्छ त भन्दा हामीले गरेको काम ठिक छ है, हामीले गरेको टास्क ठिक छ भनेर हामीले के गर्छौँ त त्यसलाई एप्रुभ गरेर बल्ल हामीले के गर्छौँ त फाइनल रिजल्ट दिने काम गर्छौँ। अनि त्यसपछि लास्ट पोइन्ट भनेको अल द पोसिबल सोर्सेस अफ इरर मस्ट बी मिनिमाइज एन्ड सब्सिक्वेन्ट करेक्सन आर टु बी एप्लाइड भनेको मतलब अब सुरुमा हुने अब सकेसम्म यो हाई प्रिसिजनको गर्दा त के गर्न पर्यो त भन्दा हामीले जसरी क्याम्पसको हामीले प्र्याक्टिकल गरेर यसरी गर्न भएन, इन्स्ट्रुमेन्टलाई के गर्नु पर्यो त क्यालकुलेट गर्न पर्यो। अब त्यसको आई लेन्स हेर्न पर्यो, अनि त्यसपछि अब्जेक्ट लेन्स हेर्न पर्यो, त्यसमा के छ फल्टी छ कि छैन गर्ने, अनि इन्स्ट्रुमेन्टको टुपेक टेस्ट गरेर चाहिँ कतिको डिफ्रेन्स आउने गरेको छ, प्रिसिजनभित्र परेको छ कि छैन भन्ने कुरा के गर्नुपर्छ त सुरु स्टाफको रिडिङहरू लिँदाखेरि कुनै गाह्रो छ कि छैन, अनि त्यसपछि स्टाफको रिडिङको ग्रेजुएसनमा कहीँ मिस्टेक भएको छ कि, कहीँ खुम्चिनी कहीँ केही भएको छ कि, स्टाफ चाहिँ अब ती कुराहरू के गर्नुपर्छ त सुरुमा चेक गरेर अनि टेबललाई पनि भेरिफाई गरेर बल्ल हामी के गर्नुपर्छ त फिल्डमा गएर आफ्नो टास्कलाई पुरा गर्नुपर्छ। अब यो अब तिमीहरूको अरू तिमीलाई टर्सरी गर्ने भनेको मैले 25 रुट के भित्र बनाएँ भने अब तिमीहरूले त्यहीभित्र पनि तिमीहरूको आफ्नो डाटा पाउँदैन भनेपछि सोच कि यो हेर त हाई अर्डर फर्स्ट अर्डर अथवा सेकेन्ड थर्ड अर्डरलाई कति छ त एक्युरेसी, तिमीहरूको टोलरेन्स फ्याक्टर कति भित्र पर्नुपर्छ त 1.1 रुट/k mm भित्र पर्नुपर्छ, जुन के भनेको चाहिँ डिस्टेन्स इन किलोमिटर। तिमीहरूलाई भनेको मैले 25 रुट/k थियो अघि, यो भनेको के हो त भन्दा 1.1 रुट/k भनेको तिमीहरूले जस्तै 1 किलोमिटरको सर्वे गरेका छौ भने 1.1 mm भित्र तिमीहरूको के गर्नु पर्यो त त्यो दुईटाको डिफ्रेन्स पर्न पर्यो के भनेको, जुन तिमीहरूले फरवर्ड गरेर गएर ब्याकवर्ड गरेर आएको जुन डिफ्रेन्स हुन्छ नि सुरुको पोइन्टको स्टार्टिङ पोइन्टको तिमीहरूले दिएको रन पोइन्टको लागि तिमीहरूले जुन एउटा फेरि निकाल्छौ नि त्यो दुईटाको डिफ्रेन्स चाहिँ 1.1 mm भित्र पर्न पर्यो। सोच कि कतिसम्मको सिन्सियर भएर डाटा रिड गर्नु पर्दो रहेछ अथवा कतिसम्म सिन्सियर भएर क्यालकुलेसन गर्नु पर्दो रहेछ, क्या भन त। पहाडमा त यति थोरै त सकिन्छ होला त, तराईमा त ल सम्झ सकिँदैन नि, त्यही भएर नेपालमा 3000 मिटर हाइट माथिको चाहिँ लेभलको पोइन्टै ट्रान्सफर गरिएको छैन, बुझ्यौ नि। 3000 मिटर भन्दा माथि चाहिँ पोइन्ट ट्रान्सफर गरिएकै छैन किनकि त्यो लेभलको एक्युरेसी गेन गर्न सकिँदैन भनेर, बुझ्यो होइन। भनेको मतलब फर्स्ट अर्डरको पोइन्ट त्यही भएर त्यतातिर लिएर गइए होइन के भनेको हामीले अब यसलाई चाहिँ लेभलिङ नगरेर अरू मेथड युज गर्नुपर्ने हुनसक्छ 3000 भन्दा माथिलाई। अब अरू मेथड भनेर यस्तो छ कि अब तिमीहरूलाई मैले पहिला पनि भनेको थिएँ, अब अहिले यसपछि पनि आउँछ। अब अरू मेथड भनेको चाहिँ अब हामी डिजिटली जान्छौँ भनेको मतलब चाहिँ के अरे जिपिएस सर्वे हो, अनि जिपिएसबाट आउने भनेको तिम्रो इलेप्सोइड हाइट हो। अब तिमीले त्यो जियोड मोडल बनाउनको लागि हामीले ग्राभिटी सर्वे गरेर जियोड मोडल बनाइयो भने चाहिँ पछि त्यो लेभलको त आउँदैन अहिले गरेको लेभलको त, त्यसबाट चाहिँ हामीले के गर्न सक्छौँ त अर्थमेटिक हाइट भनेको त यही मिन सी लेभलदेखिको अथवा लेभलको पोइन्ट ट्रान्सफर त हो नि हो। त्यसरी चाहिँ हामीले जियोड मोडल बनाउन सक्यो भने ग्राभिटी सर्वे होल नेपाल एब्जर्भ गरेर एब्सोल्युट ग्राभिटी गरेर अनि त्यसपछि त्यसमा रिलेटिभ ग्राभिटी गरेर जियोड मोडल बनाउन सक्यो भने चाहिँ सम्भव छ। लेभलको पोइन्टले तिमीले भनेको ठ्याक्कै एक्ज्याक्टली ठिक छ कि उमेशले भनेको
जहाँ ग्रेड धेरै चेन्ज भएको छ त्यहाँ चाहिँ यो लेभलको एक्युरेसी मेन्टेन गर्नको लागि चाहिँ एकदमै गाह्रो छ, किनकि त्यहाँ नम्बर अफ इन्स्ट्रुमेन्ट पनि बढी लाग्ने भयो। अनि त्यसपछि तिम्रो अब किनकि अब त्यो लेन्थ त तिम्रो न ब्याक साइड र फर्स्ट साइड मिलाउन खोज्दा मिल्छ, न तिम्रो के अरे इन्स्ट्रुमेन्ट सेटअप मैले कम गराउँछ भन्दा मिल्छ, कुनै पनि नमिल्नु हुनाले त्यहाँ चाहिँ के आउँछ त यो लेभलको टोलरेन्स फ्याक्टर चाहिँ आउँदैन क्या त्यहाँ, बुझ्यौ नि होइन? ठिक छ, उमेशले भनेको ठिक छ। त्यही भएर तिमीलाई हामीले त्यो 25√/km भित्र पार्दाखेरि पनि ल ठिकै छ, यतिको गरे भन्नुको मतलब चाहिँ तिमीहरूलाई हामीले चाहिँ ग्रेड पनि चेन्ज भएको ठाउँ दिन्छौँ क्या, बुझ्यौ नि? बुझियो सर। ल अब यो त अब कहाँ युज हुन्छ? अर्को एउटा क्वेसन थियो कि सर? के रे अर्को एउटा क्वेसन नि थियो कि, भन न। त्यो के अरे क्रस सेक्सन गर्छौँ नि हामीले जो सेन्टर अलाइनमेन्ट गरिसकेपछि एल प्रोफाइल गरेपछि त्यो अनि त्यो त ग्रेड चेन्ज भएको ठाउँमा त अनि जस्तै अब 10 मिटरको रोड छ भने हामीले 5 मिटरमा त सेन्टर अलाइनमेन्ट गर्छौँ। ग्रेड ठाडो भएको ठाउँमा त अनि यता 5 मिटर कतिमा पर्छ उता 5 मिटर कता पर्छ भने चाहिँ कसरी हेर्छौँ हामीले? के भनेर फेरि भन त, मैले अलिक क्वेसन बुझिनँ। जस्तै त्यो क्रस सेक्सन भन्दा त्यसको त्यो रोडको छेउछेउको हामीले सर्वे गर्छौँ होइन सर? सेन्टर पोइन्टबाट जति रोडको छ 5 मिटर 10 मिटरको रोड बनाउँदैछौँ भने सेन्टर पोइन्टबाट 5 मिटर दायाँ 5 मिटर बायाँ जानु पर्यो भन त। अनि त्यो अनि पाहाडमा चाहिँ कसरी गरिन्छ कि त्यसलाई? कसरी गरिन्छ भन्नाले कस्तो भन्नाले अझै बुझिनँ कि मैले। जस्तै के हुन्छ भने भित्तापट्टिको जस्तै हामीले त्यो एक्जाभेटर लाउँदा नि भित्तापट्टिको काटेर 100% त थिचेर आउँछ नि त, जस्तै त्यो बसेर त्यसरी रोड बनाउँछ। सेन्टर अलाइनमेन्टबाट यस्तो हो छ, यो ठिक छ। त्यस्तो यस्तो हो नि त, त्यो त सेन्टर अलाइनमेन्ट फिक्स गरियो, दायाँ र बायाँ त्यस्तो अप्ठ्यारो छ साइड छ भने हामीले के गरिन्छ त स्लोप निकाल्ने हो के। स्लोप निकालिसकेपछि के हुन्छ त कति मिटर हामीले विथ खन्न पर्ने त्यसको त एक्जाभेसन त क्वान्टिटी त डाइरेक्टली आउने भने त स्लोप निकालिसकेपछि त स्लोप निकालिन्छ हामीले। स्टाफको हेल्पले चाहिँ त्यसको भर्टिकल डिस्टेन्स र हरिजन्टल डिस्टेन्स मेजर गरिन्छ अनि स्लोप निकालिन्छ। स्लोप निकालिसकेपछि के हुन्छ त कति विथ जाँदा चाहिँ यो स्लोपमा चाहिँ कति मेटेरियल खन्न पर्छ अथवा कति पूर्ण यति कटिङ के अरे फिलिङको सेक्सन भने कति पुर्नु पर्छ भनेर चाहिँ त्यसबाट के अरे क्यालकुलेसन गर्ने हो के। ए हस् सर, त्यहाँ भित्र जान त मिल्दैन। अब त बुझ्यौ नि होइन? पाहाडको रोडहरू इमेजिन गरिन्छ पढ्दा अनि त्यही भएर ए होइन, अहिले त बुझ्यौ नि होइन? स्लोप निकालिन्छ भन्ने कुरा बुझ्यो। स्लोपबाट चाहिँ अब कति हरिजन्टल डिस्टेन्स जाँदा यो स्लोपमा कति मेटेरियल चाहिँ फिलिङ अथवा कटिङ गर्ने भन्ने कुरा त्यसबाट हामीले क्यालकुलेसन गरिन्छ के। ए हस् सर, थ्याङ्क यू सर। ल अब चाहिँ के हुन्छ त भन्दा यो हाई प्रिसिजन लेभलिङको एप्लिकेसन कहाँ भन्ने कुरा त यो नर्मल भयो। यो बेसिक लेभलिङ नेटवर्क अफ कन्ट्री भनेको चाहिँ फर्स्ट अर्डरको नेटवर्क कन्ट्री चाहिँ के अरे होल कन्ट्रीमा चाहिँ इस्टाब्लिस गर्नको लागि, जसले गर्दा चाहिँ विभिन्न खालको इन्फ्रास्ट्रक्चरहरू कन्स्ट्रक्सनको काम गर्दा चाहिँ त्यो लेभल पॉइन्ट ट्रान्सफर गर्न सकियोस् भनेर। जस्तै हाइड्रो पावरको लागि भयो, अनि त्यसपछि तिम्रो अब रोडकै कुरामा पनि म तिमीलाई पहिला पनि भनेको थिएँ नि, जस्तै रोडको लागि चाहिँ तिमीहरूको मिन्स लेभल एक्ज्याक्टली थाहा हुन आवश्यक छ। किन आवश्यक छ त भन्दा त्यहाँको यति मिन्स लेभल माथि छ भने चाहिँ त्यहाँ के हुन्छ त भन्दा तिमीहरूको त्यो बेसमा चाहिँ सेटलमेन्ट ढिला हुन्छ के। भनेको त्यो बेस चाहिँ तिम्रो के हुन्छ त फ्लक्चुएसन हुन्छ, जसले गर्दा पिचमा पनि समस्या आउन सक्छ भनेर ती कुराहरू के हुनुपर्छ त भन्दा मिन्स लेभलदेखिको हाइट चाहिँ हामीलाई के अरे थ्रु आउट द कन्ट्री चाहिँ थाहा हुनु आवश्यक छ के। जसले तिमीलाई मैले यो कुरा भनेको थिएँ यो पिचमा चाहिँ समस्या लेभलकोले गर्दा पनि हुन्छ भनेर मैले भनेको थिएँ कि थिएन? वाटर टेबलले गर्दा भन त उमेश, भनेको थिएँ मैले? हेलो, एकचोटि के भन्नुभएको सर? वाटर लेभलले गर्दा के भन्नुभएको सर? मेरो काट्टे खरा आवाज छैन सर, अलि फेरि एकचोटि बुझिन। वाटर टेबल हाम्रा ठाउँको वाटर टेबल पनि थाहा हुनुपर्छ। वाटर टेबलले गर्दा चाहिँ के अरे यो पिचहरूमा पनि समस्या आउने गरेको छ भनेर मैले भने कि नै? खोइ सर, बिर्सियो कि। अब यस्तो हो कि तिम्रो के हुन्छ त भन्दा फेरि यस्तो है, एक्ज्याक्टली वाटर टेबल भनेको र मिन्स लेभल भनेर एक्ज्याक्टली त्यो एउटै हो भन्ने कुरा पनि हुँदैन, टेन्टेटिभ मिल्न जाने कुरा हो। अब तिमीहरूले के गर्न सक्छौ त भन्दा त्यहाँको तिमीहरूको लेभलको पोइन्ट भइसकेपछि त्यसैलाई तिमीहरूले ट्रान्सफर गर्न मिल्छ। अब कसरी ट्रान्सफर गर्न मिल्छ अहिले चाहिँ नसोधे प्रश्न, पछि चाहिँ अब
तिमीहरूलाई 4th इयरसम्ममा त्यो के अरे जिएनएसएस सर्वे गर्यो र डाटा हामीले चाहिँ म्यानिपुलेट गर्न सकियो र त्यो सफ्टवेयरमा हामीले अब कुन सफ्टवेयर युज गरिन्छ त्यतिखेरसम्म चाहिँ टिबिसी युज गरिन्छ कि अर्को युज गरिन्छ त्यतिखेर भयो भने चाहिँ सम्भवतः निकाल्न मिलेन म त्यतिखेर भन्छु। हैन नि के हुन्छ त भन्दाखेरि तिम्रो जस्तै पिच भनेको त तिम्रो तलपट्टि बेसहरू लेयर हुन्छ, 2-4वटा लेयरहरू हुन्छ, त्यसलाई कम्प्याक्सन गरेर माथि पिच गर्ने कुरा त हो नि। हाम्रो के हुन्छ त भन्दा यदि हाम्रो वाटर टेबल माथि छ भने तिमीले थाहा पाउनु पर्ने कुरा के जस्तै वाटर टेबल माथि छ भने के हुन्छ त भन्दा त्यो बेसमा आफै फ्लक्चुएसन आउँछ के भ्याकिल हिँड्दाखेरि हाई टनको गाडी हिँड्दा आफै फ्लक्चुएसन आउँछ जसले गर्दा के हुन्छ त भन्दा पिचमा क्र्याकहरू आउने सम्भावना हुन्छ के हो। त्यही भएर हामीले के गर्छौँ त भन्दा सधैँ ठेकदारको मात्र गल्ती हुन्छ भन्ने कुरा पनि होइन, म्याक्सिमम ठेकदार गल्ती चाहिँ फेरि म ठेकदारलाई के अरे सहराको होइन ठेकदारकै गल्ती हुन्छ, तर सबै ठाउँमा ठेकदारको गल्ती हुन्छ भन्ने हुँदैन किनकि त्यहाँको वाटर टेबल हाई छ भने त्यहाँको पिचमा आउने समस्या भनेको पिचको मेटेरियलले गर्दा होइन है। जस्तै मैले तिमीहरूलाई भनेको पोखराको सर्टेन ठाउँमा के छ त भन्दा वाटर टेबल हाई छ के जसले गर्दा के हुन्छ त भन्दा त्यहाँको पिचमा चाहिँ धेरै समस्या आउने गरेको छ भन्दाखेरि ठेकदारले नराम्रो बनायो अथवा महानगरले नराम्रो बनायो भन्ने समस्याहरू हामीले सुनिरहेका हुन्छौँ नि, त्यो हुँदैन सबै ठाउँमा। किनकि पोखराको मैले एक्जाम्पल किनकि मैले पोखरा महानगरमा काम गर्दै गर्दाखेरि त्यो थाहा भएको कुरा कि मलाई त्यहाँको भित्री कुरा चाहिँ त्यो थाहा पाएको थिएँ मैले भन्दाखेरि यस्तो किन समस्या हुन्छ ठेकदारलाई कारबाही गर्न पर्यो भन्ने कुरा गर्दै गर्दाखेरि यहाँ यस्तो छ भनेर चाहिँ वाटर टेबल पनि मैले हेरेको थिएँ। कति थियो मिटर त मैले बिर्सेँ, सर्टेन मिटरमा चाहिँ तल वाटर टेबल थियो जसले गर्दा ब्लेसमा चाहिँ फ्लक्चुएसन आउने हुनाले पिचमा क्र्याक भएको थियो के हो। यस्तै समस्याहरू हुने हुनाले चाहिँ हामीले के गर्नुपर्छ त हाइटको कुराहरूलाई त्यसरी लेभलको कुरा जसरी हामीले के गर्नुपर्छ त ट्रान्सफर चाहिँ गरिदिनुपर्छ है, आवश्यक छ त्यो हाइटको कुरा थाहा पाउनु आवश्यक छ हो। त्यसै गरी के हुन्छ त भन्दा यो लेभलको कुरा पनि हाइड्रो पावरको लागि पनि कसरी थाहा हुनुपर्छ त भन्दा हाइड्रो पावरमा प्रत्येक इन्स्ट्रुमेन्टमा जुन हामीले हाइड्रो पावर सर्वे भनेर चाहिँ हामीले क्याम्पिङमा जुन 18 दिनको क्याम्पिङमा गर्छौँ तिम्रो त 10 दिन पनि गरेका छैनौ, अब थर्ड इयरले गर्दैछ। हाइड्रो पावरको क्याम्पिङ गर्दाखेरि पनि यी कुराहरू आवश्यक छ। किन आवश्यक छ त भन्दा हाइड्रो पावरमा पनि प्रत्येक एउटा इन्फ्रास्ट्रक्चरबाट अर्को इन्फ्रास्ट्रक्चर भनेको चाहिँ जस्तै तिम्रो त्यो रिजर्भरबाट टर्बाइनमा आउँदाखेरि पानी आउन पर्दाखेरिको अनि त्यसपछि आएर के अरे त्यसपछि त्यो टेलबाट पानी निस्किँदै गर्दाखेरि रिभरमा गएर जोडिँदाखेरिको लेखिदिएर अनि त्यो इन्टरनल त्यो तिम्रो ड्यामको लाइनदेखि लिएर त्यो हरेक कुराहरूमा के हुन्छ त लेभलको यति इम्पोर्टेन्ट हुन्छ कि एमएम लेभलसम्मको त अलिकति नभनौँ सेन्टिमिटरसम्मको तिमीहरूले के गर्नुपर्छ त एक्युरेसी गेन गर्नुपर्छ के हो। त्यस्तो कुरामा पनि हामी के गर्छौँ त यही लेभलको पोइन्टहरू जुन हामीसँग भएका लेभलको पोइन्टहरू हामीले के गर्छौँ त युज गर्ने गर्छौँ है त। यी कुराहरूलाई चाहिँ युज गर्ने भयो। त्यसपछि अब जियोडेटिक रिसर्च टेक्टोनिक क्रस्टल मुभमेन्ट भनेको चाहिँ अब जसरी तिमीहरूको चाहिँ के अरे हाम्रो चाहिँ सतह यो अहिलेको जुन भूकम्पले गर्दा यो क्रस्टल मुभमेन्ट अथवा टेक्टोनिक प्लेटको मुभमेन्टले गर्दा चाहिँ हाम्रो लेभलको पोइन्टहरू ट्रान्सफर भएको छ भनेर तिमीहरूले सुनेका पनि थियौ होला हो। ती पोइन्टहरूलाई चाहिँ स्टडी गर्नको लागि चाहिँ हामीले के गरिन्छ त यिनै पोइन्टहरूलाई युज गरिन्छ। जस्तै अब कति लेभल हाम्रो चाहिँ पोइन्टहरू ट्रान्सफर भएको छ भन्ने कुरा तिमीहरूले सुनेका थियौ नि, अब ती पोइन्टहरू त गर्ने कुरा त छैन, सम्भव छैन अहिले तत्कालै हामीलाई किनकि त्यो लेभलको मेन पावर पनि छैन, त्यो लेभलको टाइम पनि छैन किनकि त्यतिखेर त अब तिम्रो मेन पावर पनि त्यही किसिमको थिए, काम धेरै टास्क धेरै थिए होइन। अनि त्यसपछि के गरेका थिए त लेभल पोइन्टहरू ट्रान्सफर गरेका थिए। अब यसलाई तिमीले एउटा सबै प्रोजेक्ट बनाउनु पर्छ, प्रोजेक्ट बनाएर बल्ल के गर्नुपर्छ त रन गराउनुपर्छ के। अनि त्यसपछि बल्ल के हुन्छ त भन्दा अनि त्यसपछि त्यो लेभलको पोइन्टहरू कसरी सरेको छ पहिला कति थियो र अहिले कति छ भनेर कहाँको गोसाइकुण्ड हो कि कहाँको चाहिँ 1 मिटर सरेको छ भनेर त्यो चाहिँ गरेका थिए। त्यहाँदेखि 1 मिटर हो कि कति सरे भनेर नेपालको एक ठाउँ हो कि 2 ठाउँ चाहिँ गरेका थिए है। अनि त्यसपछि अब सगरमाथाको हाइट कति ट्रान्सफर भयो, अब के अरे भूकम्प आउँदाखेरि कति ट्रान्सफर भयो भन्ने कुराहरू चाहिँ के गर्न सकिन्छ त भन्दा तिनै फर्स्ट अर्डर पोइन्टहरूले के गर्न सकिन्छ त थाहा पाउन सकिने कुरा भयो। अनि त्यसपछि अब यो थर्ड र फर्स्ट भनेको चाहिँ अब फर्स्टलाई तिमीले जस्ट के अरे लेभलिङ नेटवर्क चाहिँ थ्रु आउट द कन्ट्री इस्टाब्लिस गर्न छ भनेर इस्टाब्लिस गरे पनि भयो। अनि त्यसपछि त्यसैमा तिमीहरूले चाहिँ यो मेजर इन्जिनियरिङ वर्क्स ड्याम्स ब्रिज क्यानलको लागि चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाउने भनेर चाहिँ त्यसमै राखे पनि भयो। नत्र भए छुट्टै चाहिँ भर्टिकल कन्ट्रोल अब हर्जेन्टल कन्ट्रोल र भर्टिकल कन्ट्रोलमा तिमीहरू झुकिँदैन, हर्जेन्टल कन्ट्रोल कसरी ट्रान्सफर गर्ने भन्ने कुराहरू पनि तिमीहरूले टेन्टेटिभ थाहा पाएका छौ। अहिलेसम्म थाहा पाएको भनेको एउटा थ्रेड लाइन ट्राभर्स हुन्छ, एउटा के अरे टोटल स्टेसन ट्राभर्सबाट ट्राभर्स के अरे चेन्ज गरिन्छ भने पछि तिमीहरूले बिस्तारै के गर्छौ त अब जिएनएसएसबाट गर्छौ, गर्दै गर्दै तिमीहरूले के गर्छौ त अब ड्रोन के अरे भर्टिकल के अरे एयरक्राफ्टबाट ड्रोनबाट पनि गर्छौ अनि अझै गर्दै गर्दै स्याटेलाइट इमेजबाट गर्छौ। त्यसरी चाहिँ तिमीहरूले पोइन्ट ट्रान्सफर जसरी जे भने पनि के हो त भन्दा पोइन्ट ट्रान्सफर हो। अब पछि जाँदा तिमीहरूले के गर्छौ त भन्दा हर्जेन्टल पोइन्ट त्यसरी इमेजबाट ट्रान्सफर गर्छौ भने भर्टिकल पोइन्ट चाहिँ तिमीहरूले केबाट गर्छौ त डेमबाट गर्छौ है। अब थाहा सुन न वर्ड त डिजिटल इलिभेसन मोडलबाट चाहिँ भर्टिकल कन्ट्रोलहरू चाहिँ हामीले ठाउँ ठाउँको थाहा पाइन्छ
जिआइएसमा ल्याएर त्यसलाई इन्टरप्रेट गरेर हामीलाई आवश्यक परेको भर्टिकल कन्ट्रोल पोइन्टहरुको चाहिँ हामीले थाहा पाइन्छ। अहिले पनि तिमीहरूले चाहिँ जिपिएस लिएर नहिँडे पनि गुगल म्यापबाट भर्टिकल कन्ट्रोल निकालेर कन्टुरहरु बनाउन त सक्छौ नि हैन र त्यतिसम्म गर्ने गरेको कि नै? केटाकेटी हो भन त उमेश। हजुर सर फिल्डमा नगइकन ती कामहरु गर्न सकिने भइयो कि भइएन? जिआइएसमा तिम्रो कतिको एक्सपर्ट भयो? सर त्यो जिआइएस त प्र्याक्टिकल नि भएन, अलिअलि आफै सिके मात्र हो। त्यो त त्यही हो, त्यो प्र्याक्टिकल हुन्छ र म सिकाउँला भन्ने आश नगर। हाम्रो निस्किने बेलासम्म हामी लाइन तान्न, म तिमीलाई बारम्बार भनिरहेको हामी लाइन तान्न सिकेर निस्क्या हेर, त्यो पनि राम्रोसँग हैन, यत्रो जिगज्याग हुन्थ्यो लाइन पनि, त्यसरी सिकेर निस्क्या हो। पछि चलाउँदै चलाउँदै आफूले जान्ने कुरा हो। प्र्याक्टिस गर्दै गर, जिआइएसमा बसेर धेरै कामहरु गर्नुपर्ने हुन्छ, त्यही भएर त्यो प्र्याक्टिसहरु गर्दै गर है। के रे अरूहरुले जस्तै के हुन्छ त भन्दा जस्तै यति के रे धेरै अब्स्ट्रक्सनहरु छैन, अब्स्ट्याकलहरु छैन भनेको अर्बन एरिया हैन, बिल्डिङहरु रुखहरु धेरै छैन भने के हुन्छ त भन्दा ग्राउन्डमा नगइकिन अथवा ग्राउन्डमा गएर एउटा मात्र जिपिएसले एउटा मात्र पोइन्ट ल्याएर के गर्न सकिन्छ भन्दा त्यसको रेस्पोन्स गुगल म्यापमा बसेर चाहिँ त्यहाँको सर्टेन प्रपोज एरियाको के गर्न सकिन्छ त भन्दा हामीले सबै होलको चाहिँ त्यो इलिभेसनको पोइन्टहरु लिएर आएर हामीले के गर्न सकिन्छ त कन्टुर चाहिँ इस्टाब्लिश गर्न सकिन्छ के। ग्राउन्डमै जान पर्छ भन्ने चाहिँ छैन। हो के गरिन्छ त भन्दा हामीले चाहिँ त्यो जिपिएस को पोइन्ट लिएर सर्टेन हामीलाई एक्युरेसी कम चाहिएको एक्युरेसीमा चाहिँ फिल्डमै गएर डाटाहरु लिएर चाहिँ हामीले त्यो काम गर्नुपर्छ, टास्क गर्नुपर्छ भन्ने हुँदैन के। तिमीहरूले त्यो पनि थाहा पाइराख। गुगल म्यापबाटै पोइन्ट इलिभेसनको पोइन्टहरु लिएर आएर त्यहाँबाट चाहिँ हामीले टोपोग्राफी हामी सर्वे गरेर जाँदै गरेको टोपोग्राफी कस्तो छ भन्ने कुरा चाहिँ हामीले टेन्टेटिभ थाहा पाउन सकिन्छ। अनि बेसिक एकदम लो लेभलको एक्युरेसीको काम गर्दैछ, जस्तै कटिङ फिलिङको मात्र काम गर्दैछ भने गुगल म्यापबाट पनि तिमीले सर्वेको अथवा इलिभेसनको डाटा लिन सक्छौ के। हो त्यसरी पनि हामी के गर्न सकियो भने अब हाई प्रिसिजनको कामहरु छ, जस्तै ड्यामहरु बनाउनु छ, अनि त्यसपछि तिम्रो अब हाइड्रो पावरको कामहरु गर्नुपर्ने छ भने चाहिँ हामीले के गर्न पर्यो त भन्दा के रे फर्स्ट अर्डरकै काममा बसेर हामीले के गर्नुपर्छ त काम गर्नुपर्छ है। यी कुराहरु भयो। अनि त्यसपछि अब काम गर्ने तरिका के रे कसरी दुई तहमा बाँडिएको छ। अब एउटा यो इन्स्ट्रुमेन्ट डिफाइनमेन्ट र फिल्ड प्रोसिड्युर डिफाइनमेन्ट भनेको इन्स्ट्रुमेन्ट डिफाइनमेन्ट भनेको गर्नुभन्दा पहिला चाहिँ जस्तै अघि नै पनि भनेको इन्भार स्टेप्स युज गर्नुपर्छ। अनि त्यसपछि चाहिँ त्यसको तिम्रो अब त्यो रिडिङहरु ठीक छ कि छैन, ग्रेजुएसनहरु ठीक छ कि छैन भन्ने, अनि इन्स्ट्रुमेन्ट चेक गर्दाखेरि चाहिँ त्यसको भर्टिकल एक्सिसमा चाहिँ प्रब्लम भर्टिकल एक्सिस टिल्ट भएको छ कि छैन भनेर चाहिँ हामीले टुपेक टेस्ट गरेर अथवा अरु मेथडहरु पनि हुन्छ क्यालिब्रेसन गर्ने, त्यसको खोलेर चाहिँ त्यो क्यालिब्रेसन गर्न मिल्छ, जसले गर्दा हामीले के गर्न सक्यो त भर्टिकल एक्सिसलाई ट्रुली भर्टिकल गराइयो भने के हुन्छ त भनेको भर्टिकल एक्सिसलाई ट्रुली भर्टिकल बनाउनु भनेको मतलब हाम्रो जुन लेभलको जुन लाइन अफ साइड हुन्छ, जुन कोलिमेसन लाइन हुन्छ नि, त्यो भनेको चाहिँ के हो त परपेन्डिकुलर हुनु के भर्टिकल एक्सिससँग ट्रुली हरिजन्टल हुनु भनेको। ती कुराहरु पहिला के गरिन्छ त इन्स्ट्रुमेन्ट डिफाइनमेन्ट गरिसकेपछि दुई तहमा बाँडेको छ। अर्को चाहिँ फिल्ड प्रोसिड्युर भनेको चाहिँ अब यो एप्लिकेसन अफ मोर रिगरियस अब्जर्भिङ टेक्निक अन्डर रेस्ट्रिक्टेड क्लाइमेट एन्ड इन्भाइरोन्मेन्ट कन्डिसन भनेको के हो त भन्दा यो भनेको एकदमै के भन्छ त्यसलाई प्रोपर एकदम सिन्सियरली गर्न पर्ने के। यो रिगरियस भनेको एकदम सिन्सियरली गर्न पर्ने, हामीले एकदमै प्रिसाइजली डाटा लिनुपर्छ भन्न खोजेको मतलब। अझ डाटा लिँदा तिमीलाई मैले बारम्बार भनेको पहिला पनि भनिरहेको थिएँ, सकेसम्म चाहिँ क्लाइमेट कन्डिसन हेर्दाखेरि बिहान पख र साँझ पख गर्ने, दिउँसो घाम चर्केको बेला चाहिँ नगर्ने, जसले गर्दा के हुन्छ त हाम्रो जुन लाइन अफ साइड गएको हुन्छ नि स्टाफसम्म त्यसलाई चाहिँ त्यो बेन्ड भएर आउँछ क्या, कि तलपट्टि गइरहेको हुन्छ कि माथिपट्टि गइरहेको हुन्छ, धेरै जसो तलपट्टि गइरहेको हुन्छ भन्थ्यो नि। मैले तिमीलाई पहिला पनि भनेको थिएँ जब लाइन अफ साइड बढ्दै गयो भने तिमीहरूको आउने त्यो जुन क्रस हेयर छ, सेन्टर रिडिङ छ नि, त्यो जुन सेन्टरको छ नि त्यो चाहिँ के भएको हुन्छ त बेन्ड भएको हुन्छ भनेको थिएँ नि। त्यही भएर सकेसम्म हामीले के गरिन्छ त क्लाइमेट कन्डिसन भनेको चाहिँ बिहान पख र साँझ पख चाहिँ हामीले दिउँसोलाई भन्दा त्यतिखेरको टाइमलाई हामीले के गरिन्छ त प्रिफर गरिन्छ भन्ने कुरा भयो। अब यो सेकेन्ड नम्बरको पोइन्ट भनेको त पछि अब अहिले मैले भन्नुभन्दा पनि तिमीहरूले अब थाहा पाउँछौ, क्याम्पिङ गर्दाखेरि जुन 1.5 किलोमिटरको सर्वे गर्दै तिमीहरूले थाहा पाउँछौ भने सोच कि तिमीहरूले अब 100 किलोमिटर गर्दाखेरिसम्म कतिसम्मको तिमीहरूले केयर गर्नुपर्छ भन्ने कुरा। यसपालि चाहिँ तिमीहरूकोमा के गर्ने छ भन्दा के रे बहिनीहरूले चाहिँ रिडिङ गर्ने, केटाहरूले चाहिँ केटाहरू भन्दाखेरि भाइहरूले चाहिँ के रे डाटा टिप्ने काम गर्ने है। तिमीहरूको क्लासमा चाहिँ अलिकति फरक गर्नुपर्छ। सधैँ के हुन्छ त भन्दा मैले तिमीलाई भने कि नै
सधैँ बहिनीहरू पहिले कापी लिएर अगाडि जाने कि होइन म डाटा टिप्छु एकदम राम्रोसँग इरेजर लिएर पेन्सिलले लाइन पनि मिस्टेक हुन्छ भनेर डाटा टिप्छन् केटाहरूले चाहिँ। अनि त्यसपछि उयो नि अब कसैले जार चल्दा राम्रोसँग पढ्थ्यो नि, जार नचल्दा ए हो यो यत्तिकै हो टिप भनेर यसरी गर्ने। यसपालि चाहिँ केटाहरूलाई चाहिँ बुक गर्न पठाउने अनि बहिनीहरूलाई चाहिँ के अरे रिडिङ लिन पठाउने। भाइ तिमीहरू के अरे बहिनीहरू चाहिँ सतर्क बनाऊ, अहिलेबाट हामीले रिडिङै लिने यसपालि चाहिँ भनेर। अब हाइट कम भएको चाहिँ अब इन्स्ट्रुमेन्टलाई सानो बनाउँदा अलिकति टाइम बढी लाग्छ छुट्टै कुरा। अब होइन भने चाहिँ सबै बहिनीहरूले चाहिँ यसपालि डाटा लिनुपर्छ है त। अलिकति धेरै पनि छ तिम्रो क्लासमा, त्यसरी गर्नुपर्छ ल। अनि त्यसपछि केटाहरूको हेरौँ न कसरी बुकिङ गर्दा रहेछन्, कतिसम्मको के अरे राम्रो बनाउँदा रहेछन् भन्ने कुरा त्यहाँबाट कम्पेयर गरौँ ल पुरानो दिदीहरूको हेरेर ल। यसै गरेर यो प्रिसाइज लेभलिङ र जियोडेटिक लेभलिङलाई चाहिँ इन्स्ट्रुमेन्ट रिफाइनमेन्ट र फिल्ड प्रोसिड्युर रिफाइनमेन्ट भनेर दुईटामा। भन त के भन्दै थियौ? बहिनी नभए ग्रुपले चाहिँ के गर्ने हो कि? मैले बहिनी राखिदिउँला नि त एकान्त, एकजना राख्न नमिलाएर पुग्छ नि। बाहिरबाट खोजेर ल्याउने कुरो भएन हेर। त्यही भन्न खोजेको हो कि बाहिरको ल्याइदिनु सर भन्न खोजेको हो कि? पुग्दैन बाँडेको भने ए विमल किन बोलेन भनिरहेको थिएँ मैले, ठ्याक्कै बोले ल। अब हेर है त, अब यो इन्स्ट्रुमेन्ट रिफाइनमेन्ट र फिल्ड प्रोसिड्युर रिफाइनमेन्ट भनेर चाहिँ हामीले दुईटा तहमा बाँडियो। अब यो तिमीहरू नर्मली बुझ्दाखेरि पनि इन्स्ट्रुमेन्टको क्यालिब्रेसन गर्नुपर्छ अनि स्टेप्सहरू हामीले के अरे स्टाफहरू हेर्नुपर्छ। टेप युज गर्दैछ भने टेप पनि हामीले राम्रोसँग इन्भर्ट टेप युज गर्नुपर्छ। किन भन्दा त्यसमा किन यो युज गरेको भने यसमा श्रिङ्केज के टेप श्रिङ्केज हुने अनि त्यसपछि त्यो टेप फ्लेक्सिबल हुने त्यो समस्या हुँदैन कि टेम्परेचर ह्युमिडिटीले गर्दा त्यो टेपमा चाहिँ समस्या आउँदैन, त्यही भएर यो टेप युज गरेको अरू केही पनि फरक छैन। अनि त्यसपछि अब हाम्रो के आउँछ त भन्दा नम्बरिङ कसरी गर्ने बेन्चमार्कमा भन्ने कुरा आउँछ। के छ विकास सरको कति बजेर हो? 8:30 भनेपछि यो अब भ्याइन्न होला है। यो आजलाई यति नै गरौँ। नेपालमा कसरी छ के अरे यो लेभलको नेटवर्क कसरी छ अनि कसरी मार्किङ गरिएको छ अनि त्यसपछि अब त्यसमा इररहरू आयो भने कसरी उस गर्ने भन्ने कुरा छ। त्यसपछि यो हाम्रो अब कति ग्रेड कति भयो भने चाहिँ कति हुने भन्ने कुराहरू छ अनि कतिवटा बेन्चमार्कहरू चाहिन्छ भन्ने छ। त्यसपछि चाहिँ यो अर्थमेटिक हाइट र जियोडेटिक हाइट छ के अरे ल। ठिकै छ, अब अर्को क्लासमा भ्याउँला है त यो।